स्क्रिन सेयर गर न भएन भएन भइरहेको त अहिले त बल्ल भयो तिम्रो पहिला तिमी आफ्नो पर उसमा जाऊ काम ल म आएँ त अब सेटिङमा जाऊ न पहिला सेटिङमा भन्नाले यहाँबाट ऊ तल अब टर्न अन प्रोफेसनल मोड छ त ऊ हो त्यति अनि यसलाई टर्न अन गर ल भयो अब नेक्स्ट गर ल नेक्स्ट गर पब्लिकमा माथि पब्लिकमा राख पक्क नेक्स्ट नगर पब्लिकमा राख त्यसमा पब्लिक यो मेरो स्क्रिन चाहिँ तल ल्याउ त ल के यसलाई पब्लिकमा राख यसलाई पब्लिकमा नराख्ने नि हुन्न फेरि तिम्रो अब फोटोहरू भिडियोहरू अब अहिलेसम्म तिम्रो साथी सर्कलमा मात्रै जान्थ्यो भने अब फेसबुकले जम्मै पब्लिकमा पठाइन्छ यसले अब यो पब्लिकमा ल पब्लिक ठिक छ नेक्स्ट गर अब अनि यो सबै तिम्रो युज पब्लिक डिफल्ट अडियन्स सेटिङ ठिक छ डु यु वान्ट टु यो केही इन गर्नु परेन एडिट अब कन्फर्म गरिदेऊ ल मोनिटाइजेसन टुल अब मेरो माथि लैजाऊ त नेक्स्ट गर नेक्स्ट ल फेरि नेक्स्ट ल तिम्रो केही प्रोफाइल नेम सेम केही चेन्ज गर्नु छ र न पर सेलिब्रेट उयो तिम्रो यही ठिकै छ सबै ठिक छ एड फ्रेम केही गर्नु परेन एड फ्रेमको हटाइदेऊ भयो एड फ्रेम किन चाहियो यो टिक हटाइदेऊ एज फ्रेन्ड भन्नाले कस्तो फ्रेन्ड थप्न नमिल्ने होइन फेरि होइन क्या यो टिक हटाइदेऊ क्या टिक हटाइदेऊ एड यो फ्रेम एड गर्ने अब ल नेक्स्ट गर अब गो टु अब ओके गरिदेऊ गो टु अब लगाएर भइहाल्यो त ल केटाले कमाउने भयो लगाएर ओहो अब यो हप्ता 20जना फलोवर्स भयो अब ब्याक गर त अब एकचोटि तिम्रो फेसबुकमा आऊ न पहिला ल अब तिम्रो अहिलेसम्म तिम्रो फेसबुकमा आऊ न फेसबुकमा तिम्रो कति के त अब फेसबुक मेरो स्क्रिन तल धार ल झार्यौ अब तिमी फेसबुक पो तिमीले फेसबुक अपडेट गरे छैनौ क्या पहिला फेसबुक अपडेट गर त अपडेट भन्नाले अब कसो गर्नु पर्यो तिम्रो आइफोन हो यो हजुर एप्पल स्टोरमा गएर हेर त तिम्रो फेसबुक अपडेट भएको छैन मा सेटिङ जानु पर्यो हैन एप्पल स्टोर खोल न पहिला एप्पल स्टोर तिमीले अप्लीहरू कहाँबाट डाउनलोड गर्छौ अप्ली डाउनलोड गर्ने खोल न पहिला अप्ली कहाँबाट गर्छौ तिमीले डाउनलोड एपमा नि यहाँबाट हो त्यहाँ जाऊ न हो त्यहाँ माथि गएर फेसबुक सर्च गर त पहिला फेसबुक अपडेट छ छैन हेरौँ तँ आइस फेसबुक हान न फेसबुक हान न त अब अपडेटै रहेछ त फेसबुक त ल ओपन गर यसलाई ओपन गर त तल प्रोफाइलमा जाऊ ल प्रोफाइलमा जाऊ त तल प्रोफाइलमा तल होइन तल प्रोफाइलमा क्या तिम्रो फोटो छ तल नोटिफिकेसन प्रोफाइल छ त तल नोटिफिकेसन प्रोफाइल तल मिगी साइड तल हेर न हिँडारी तल होइन क्या तल छ त ती फोनको सबभन्दा तल हेर न ए यहाँ प्रोफाइलमा हो अब ड्यासबोर्ड आयो अब तिम्रो अब ड्यासबोर्डमा जाऊ अब ड्यासबोर्ड अब आयो तिम्रो अब ड्यासबोर्डमा होइन ब्याक गर त ड्यासबोर्ड छ त त्यहाँ तिम्रो ड्यासबोर्ड लेखेको छ त त्यो ड्यासबोर्डमा क्लिक गर न ड्यासबोर्ड त्यहाँ छ अब ड्यासबोर्डमा यो मेरो माथि हटाउ त अब स्टार्ट विथ च्यालेन्ज अब च्यालेन्जको अब स्टार्ट गर अब च्यालेन्ज स्टार्ट गर अब तिम्रो लगेर अब तिमी लेभल 1मा छौ अहिले अब है होइन अब तिमीले अब यो हप्ता तिम्रो अब 7वटा पब्लिक पोस्ट हाल्नु पर्यो 3टा रिल्सहरू बनाउनु पर्यो होइन अब तिमीले अटोमेटिकल्ली सेयर विथ इन्स्टाग्राम अब तिम्रो इन्स्टाग्राममा अटोमेटिक गर्ने गराइन्छ भने पनि यसलाई क्लिक गर त यसलाई तिमीले फेसबुकमा अपलोड गरेका फोटोहरू भिडियोहरू चाहिँ अटोमेटिकल्ली इन्स्टाग्राममा पनि जाने गराउनुपर्छ क्या फेसबुक र मेटा एउटै हो नि त मेटाको एउटै हो नि त इन्स्टाग्राम र फेसबुक हजुर त्यहाँ क्लिक गर त ल अटोमेटिकली सेयर विथ योर इन्स्टाग्राम भन्नेमा गो टु अकाउन्ट सेन्टर अहिले यसलाई स्किप गरिदिनु न त नत्र स्किप अकाउन्ट सेन्टर तिम्रो इन्स्टाग्राम छ होइन इन्स्टाग्राम छैन हजुर ल छैन भने अहिले ब्याक गर त उसन ब्याक गर अनि यो स्टार लाउने चाहिँ कसरी हो दाइ पखाल ब्याक गर त ल एक अटोमेटिकली त्यही फेरि जाऊ त्यहाँ सेयर विथ योर इन्स्टाग्राम भन्नुमा ल स्किप फर नाउ गर ल तिम्रो अब लेभल 58% सिद्धिसक्यो फलोवर्स पनि त 2020 कसरी फलोवर्स तिम्रो बढिरहेको छ नि त फलोवर्स तँ मात्रै चाहिँ बनाइरहेको छौ क्या के हो यो खासै अब आएको त यसो गर्छु आफूले खासै पठाउँदिनँ म अहिले अब यस्तो अनि यो टिक लिनलाई त पैसा तिर्नुपर्छ भाइ टिक नलिए पनि हुन्छ अहिलेलाई